लोकलको हो 3 जना हैन लोकल मान्छेहरु यहाँको हैन हामीलाई अब डर छैन भाइ हैन हामीलाई डर छैन नि आज हामी आज यहाँको लोकल मान्छेहरुसँग छौं हैन लकडाउन राइडमा हामीसँग 3टा बाइक छ अनि 5 जना मान्छे हैन कति जना 5 जना हो राइडमा हो हैन अनि कतिको एक्साइटेड छ त लकडाउन राइडको लागि पुरै एक्साइटेड हो हैन तर अब स्टार्ट चाहिँ गरौँ न त पुरै एक्साइटेड हो र बाइक चलाउँछले उइले हान्छ फुल एक्साइटेडमा हो ल ठीक छ ल ल केटाहरु जाउँ यहाँबाट अगाडि वहाँ पुलमा रोक्नु है त्यो धुनीको पुलमा के यहाँ टिकटक सुटिङ हुँदैछ त के नो प्रब्लम गो अन So hello everybody, this is vlog with AC. आज चाहिँ लकडाउन राइड हुँदैछ हाम्रो हैन अनि के हो यहाँ फोटो सुट भइरहेछ टिकटक सुटिङ भइरहेछ आज त के हो हैन आज हैन प्राय यो जङ्गलको बाटोमा यस्तै हुन्छ प्राय हैन एभ्रीडे यस्तै हुन्छ क्या यो जङ्गलको बाटोमा यतातिर पुलिसहरू पनि केही हुँदैन नि त सो आज हामी कन्टेन्टको खोजीमा हिँडिरहेको छौँ गाइज हैन कन्टेन्टको खोजीमा हिँडिरहेको छौँ एन्ड यो रामधुनी मन्दिरभन्दा अगाडिको पुलदेखि चाहिँ भित्र छिर्छौँ है हामी कता कता के हुन्छ लेट्स सी यो चाहिँ पुल हो गाइज हैन रामधुनीको त्यहाँ मन्दिर छ अनि मैले सुने अनुसार चाहिँ कोरोनाले गर्दा जोको डेट भएको छ नि जो आफ्नो ज्यान गुमाउनु भएको छ हैन कोरोनाले गर्दा अनि उहाँहरूको अन्तिम संस्कार पनि यतै हुन्छ होला त्यस्तै सुनेको छु मैले अगाडि जाउँ अनि आज म एउटा फ्लाइबाई हान्दिनु पर्यो भनेको NS मा के तर यहाँनिर अलिक चिप्ल्यो यार चक्का झन्डै लडिन्छ यहाँ स्टेट रोड छैन नि त सो गाइज अब हामी चाहिँ जङ्गल राइडतिर जान लागेको हो सिधै हैन सिधै कता पुग्छ भाइ सिधै थाहा छैन अनि यत्तिको मान्छे भएर नथाहा भएको अगाडि त्यसले चाहिँ खोइ प्रकाशपुरतिर पुग्छ भन्दै थियो क्या म धेरै अगाडि यो बाटो हिँडेको छु क्या 12 मा पर्दाखेरि नै त्यति बेलै हैन हिँडेको त्यतिखेर ग्याङै थियौँ हैन यताबाट सुई अगाडि गाउँ नै निस्किन्छ क्या प्रकाशपुर कि कतातिर निस्किन्छ अनि हामी यतातिर आज जान लाग्यो है अब लोकल एरिया त घुम्ने हो अब हैन अब लकडाउनमा अब लङ ट्राभल गर्न पाइँदैन ट्राभल भ्लग बनाउन पाइँदैन सो हामी यतातिर जान्छौँ आज खासमा हामी 2 जना मात्रै आउँदै थियौँ हैन म र त्यो अर्को जिक्सर अनि यहाँ साथीहरू भेटेका बाटोमा अनि ठक्कै उनीहरू पनि हामीसँग जोइन भयो पिकनिक अङ्कलहरू यहाँ पिकनिक धेरै वर्षपछि यता आएको यार +2 पढ्दाखेरि नै हैन यो बाटो हिँडेको थियौँ क्या हामी अहिले चाहिँ धेरै नै भइसक्यो अब कता पुग्छ हिलो बाबा हिलो छ ओ मामफुली हिजो पनि वाइल्ड पानी परेको थियो क्या गाइज हैन हिजो चाहिँ 7:30 देखि 9 बजेसम्म पानी परेको थियो राति अनि फेरि रोकिएको थियो अनि त्यही भएर यस्तो भएको क्या
बाटो कस्तो छ यार है बाटो त पुरै फाँक भइसक्यो रहेछ यार यो नहरमा पानी छैन जङ्गल छ अनि त्यसपछि अरू त त्यस्तै हो हैन ओइ यता गइदिने यता बवाल छ त ठाउँ बाटो छ यहाँ बवाल देखिरहेछ त ठाउँ बोला न तिनीहरूलाई ओइ कहाँ चल्दै र यहाँ मैले कस्तो दामी ठाउँ भेटिसकेँ क्या ओए माका रक्स यस्तो बवाल ठाउँ भेटिसकेँ यहाँ कस्तो दामी देख्यो क्या सिन सो गाइज मैले यहाँ बवाल ठाउँ भेटिसकेँ है अब उता चाहिँ हामी नजाने अब यहीँनिर हामी विश्राम गर्नुपर्छ है खाजासाजा बोकेर ल्याइसकेको छ है हामीसँग दुईवटा जिक्सर छ एन्ड एउटा NS छ तर यो एफआई छ होइन कार्बोरेटर सिस्टम हो तर नयाँ छ अब यहाँनिर चाहिँ टट्ट सिनेमेटिक सुटहरू चाहिँ हान्नुपर्छ है अझ झन् बवाल हुन्छ यता हैन हनुमानजीहरू भेट्नु भएको छ तर हनुमानजीहरू चाहिँ हामीबाट भाग्दै हुनुहुन्छ होस् त्यसरी पिछा नगरौँ है हनुमानजीहरू आफ्नै दुनियाँमा रमाइदै हुन्छ हामीले डिस्टर्ब नगरौँ राम्रो हुँदैन
ल गाइस ल ल ल ल ल अब यहाँबाट बिदा है। आजको लागि यति नै हो। आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला आजको भिडियो है। गर्मी पनि भइसक्यो एकदमै। अब यहाँबाट हामी जान्छौँ है। आजको लागि यति नै हो। सो गाइज अब हामी यहाँबाट ओए म फर्किन लाग्यो है। बवाल गर्मी पनि भइसक्यो यार। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन है।